दर्शकवृन्द नमस्कार। कार्यक्रम विशेष सवालमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रेमध्वज गाहा मगर। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्धदर्शन टेलिभिजन। बुद्धदर्शन टेलिभिजनबाट हरेक हप्ता यसै समयमा प्रसारण हुने कार्यक्रम विशेष सवालमा हामी विशेष व्यक्तिसँग विशेष विषयमा विशेष कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामी नेकपा माओवादी केन्द्रका केन्द्रीय सचिवालय सदस्य, पूर्व कानुन मन्त्री तथा प्रखर वक्ता आदरणीय देव गुरुङसँग समसामयिक नेपाली राजनीतिका विषय र विभिन्न विषयहरूमा कुराकानी गर्न गइरहेका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत सर। धन्यवाद। आजभोलि मिडियाहरूमा खासै आएको देखिनुहुन्न र यो के हो, मलाई त्यस्तो लाग्यो हो कि तपाईँ मिडियामा आउने क्रम चाहिँ अलिक कमी भएकै हो। यो त विषय प्रसङ्ग र सन्दर्भ अनुसार हुन्छ कि मिडियामा देखिने भनेर भनेको मलाई देखिने विषयवस्तु र प्रसङ्ग र सन्दर्भ अनुसार हुने कुरा हो। त्यस कारणले गर्दाखेरि अब विषयगत रूपले पर्दाखेरि देखिने कुरा स्वाभाविक कुरा भयो। अन्यथा देखिनलाई देखिनुपर्छ भन्ने पक्षमा चाहिँ म छैन। तर तपाईँको पार्टी जब युद्धबाट शान्ति प्रक्रियामा आयो त्यो बेलामा तपाईँको जति मिडियाहरूमा आउने चाहिँ क्रम हुन्थ्यो त्यसमा अलिक कमी चाहिँ आएको जस्तो सबैले भान। त्यो बेलाको परिस्थिति अर्कै थियो चाहिँ, त्यो बेलाको परिस्थिति अर्कै थियो, अहिलेको परिस्थिति अर्कै भएको छ। नेपालको जुन राजनीतिक परिस्थिति छ अहिले, वर्तमान राजनीतिक परिस्थिति र राजनीतिले नै देशको अवस्थालाई प्रभाव पार्ने भएको हुनाले अहिलेको जो राजनीति चलिरहेछ यसले देशलाई कतातर्फ डोर्याउँदैछ। यो देशको अवस्था सामान्य नै छ जस्तो लाग्छ अथवा अलिक सङ्कटग्रस्त छ जस्तो लाग्छ तपाईँलाई? तपाईँको विश्लेषणमा चाहिँ के रहन्छ? अहिले मुलुकको स्थिति भनेर भनेको सङ्कटपूर्ण अवस्था नै छ। अब मुलुकमा विगत कालको 10 वर्षको जनयुद्ध, संयुक्त जनआन्दोलन लगायतका विभिन्न आदिवासीहरूको आन्दोलन, मधेसी आन्दोलन सबैको प्रयास र परिणामस्वरूप चाहिँ मुलुकमा गणतन्त्रको स्थापना भएको छ। त्यो एक अर्थमा सकारात्मक कुरा हो, तर त्यसले संस्थागत रूपमा विकास गरेको छैन। त्यसले गर्दाखेरि एक प्रकारको सङ्करणकालीन अवस्था अझै पनि छ। पहिलो कुरा त्यो। दोस्रो कुरा, राष्ट्रियताको पाटोबाट हेर्दाखेरि अब नेपाल विगत कालदेखि नै एक प्रकारको अर्ध उपनिवेश रहँदै आइरहेको अवस्था हो र त्यसबाट नेपाल मुक्त हुन सकेका छैन र झन्झन चाहिँ तपाईँको बाह्य शक्ति केन्द्रहरूको चलखेल बढ्दै गइरहेको अवस्था, दलालीको प्रवृत्ति, गुलामीको प्रवृत्ति बढ्दै गइरहेको अवस्था आन्तरिक रूपमा। त यो समस्याले गर्दाखेरि राष्ट्रियताको समस्या जनसङ्कटपूर्ण अवस्थाबाट गुज्रिरहेको छ। त्यस कारणले गर्दाखेरि नेपाली जनताले चाहेको विषय भनेर भनेको डेमोक्रेसीको साथै राष्ट्रिय स्वाधीनताको कुरा हो। राष्ट्रिय स्वाधीनताको साथै तपाईँको समृद्धिको कुरा पनि हो, आर्थिक समृद्धिको कुरा पनि हो। तिनटै पक्षमा चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता हो। त डेमोक्रेसीको पाटोमा एक हदसम्म अगाडि बढेको भए तापनि राष्ट्रियता र समृद्धिको पाटोमा अगाडि बढ्न सकेन। त्यसले गर्दाखेरि मुलुक सङ्कटको अवस्थाबाट गुज्रिरहेको छ। यही सङ्कट लम्बिँदै जाने हो भने प्रकारान्तर रूपले नेपालको अस्मिता कायम रहन्छ कि रहँदैन भन्ने प्रश्न समेत पनि उठ्न थालिरहेको अवस्था छ। त्यसो भएको हुनाले चाहिँ अब यसको लागि राष्ट्रिय स्वाधीनताको रक्षाको लागि चाहिँ गर्नुपर्ने कुरा के हो त भन्दाखेरि फेरि पनि डेमोक्रेसीमै खोज्नु पर्दछ। डेमोक्रेटिक राइट्सहरूलाई सबैलाई चाहिँ समान ढङ्गले स्थापित गर्न सक्यो भने नेपाली जनताको बिचमा बृहत्तर एकता कायम हुन्छ। डेमोक्रेटिक राइट्सहरूलाई ठिक ढङ्गले स्थापना गर्न सकिएन भने तपाईँको चाहिँ जनताको बिचमा बृहत्तर रूपमा एकताबद्ध गर्न कठिन हुन्छ। जनताको बिचमा एकताबद्ध हुन सकेन भने मुलुकको राष्ट्रिय सङ्कट चाहिँ झन गम्भीर गइरिन्छ। त्यसकारणले विगत कालमा 250 वर्षदेखि चाहिँ राजसत्ता चाहिँ एकात्म प्रकारको राजसत्ता बनायो। त्यो एकात्म प्रकारको राजसत्ताले जनताको अधिकार कुण्ठित गर्ने मात्रै होइन, विस्थापित गर्ने मात्रै होइन, प्रकारान्तर रूपले नेपाल नै बच्ने हो कि नबच्ने हो भन्ने अवस्थामा पुर्याइदियो। जस्तो तपाईँले यो चित्र जुन देखाउनु भयो, शाब्दिक रूपमा जो चित्र देखाउनु भयो देशको अवस्थाको बारेमा, यो हुनुको कारण जस्तो देश चाहिँ झनभन्दा झन कमजोर बन्दै जानु, राष्ट्रिय स्वाधीनतामा आँच आउनु, नेताहरूप्रति जनताको पनि वितृष्णा बढ्दै जानु, हैन, जनताको जीवन अझ निरीह बन्दै जानु, यी सब यावत कुराहरूको कारण चाहिँ के देख्नुहुन्छ तपाईँले?
यसको पछाडिको कारण के हो त भन्दाखेरि अब नेपालका बहुदलता आएको छ। बहुदल आएको अवस्थामा दलका नेताहरूले नै बढी भूमिका खेल्नुपर्ने अवस्था हो। अब दलका नेताहरूमा राष्ट्रिय आत्मसमर्पणवादी चिन्तन नै एउटा समस्याको केन्द्र हो भन्ने लाग्छ चाहिँ। अब कुर्सीको निम्ति, पदको निम्ति, पैसाको निम्ति र अथवा व्यक्ति स्वार्थको निम्ति गर्ने प्रकारको चिन्तन प्रवृत्ति बढेर गयो। अब यही चिन्तन प्रवृत्तिले गर्दाखेरि नै वास्तवमा चाहिँ मुलुकको निम्ति चाहिँ एउटा विडम्बनाको विषय बनिरहेको छ। यस्तो प्रवृत्तिमा तपाईँको पार्टी अछुतो रहन सक्यो? अब नेपालका राजनीतिक दलहरूको सन्दर्भमा भन्नुपर्दाखेरि कमोबेसी सबै नै जवाबदेही छन्। जस्तो तपाईँहरू शान्ति प्रक्रियामा आउनुभयो, त्यसपछि सत्तामा पनि पटक पटक जानुभयो र स्वार्थकै लागि पनि होला सायद पार्टीहरू टुट्ने फुट्ने आदि पनि जुट्ने पनि भइराखेको छ तपाईँको पार्टीमा नै। यो राजनीतिक दलहरूको कमजोरीले गर्दाखेरि यस्तो भएको हो भन्दै गर्दाखेरिमा तपाईँको पार्टीको यसमा चाहिँ केही हात रह्यो कि रहेन, अथवा यो यसमा चाहिँ तपाईँहरूको पार्टी अछुतो रहन सके कि सकेन? यो यस्तो अब कमोबेसी रूपमा सबै पार्टीहरू चाहिँ सीमाहरू छन्, कमी कमजोरीहरू छन्। सापेक्षिक रूपले कसमा बढी र कसमा कम भन्ने कुरा मात्रै हो होइन। अब समस्याको रूपमा हेर्दाखेरि अहिले हामी हेर्दाखेरि चाहिँ दुई प्रकारका धारहरू चाहिँ तपाईँको एक्सट्रिम रूपमा देखा परिरहेको छ। अब एउटा धार के त भन्दाखेरि परम्परागत रूपले पहाडी अहङ्कारवादकै वकालत गरेर चाहिँ तपाईँको एक प्रकारले चाहिँ परिवर्तनका मुद्दाहरू अथवा मधेसी जनजाति लगायतका मुद्दाहरू सम्बोधन गर्न तयारी छैन। हिजोकै एकात्मतावादी चिन्तनबाट बढी ग्रसित छ। एउटा धार त्यहाँ चाहिँ देखा परेको छ समस्या। अर्को धार चाहिँ तपाईँको के त भन्दाखेरि मधेसी लगायतका जनसमुदायहरूको मुद्दाहरूको सम्बोधन हुनुपर्छ भन्ने नाममा चाहिँ तपाईँको राष्ट्रिय अस्मितालाई नै कुण्ठित पार्ने गरिकन जाने प्रकारको चिन्तन प्रवृत्ति पनि छ हैन। र अब त्यो धारको नेतृत्व एक प्रकारले मधेसवादी मधेस केन्द्रित दलहरूले गरिरहेका छन्। अर्को धारको नेतृत्व पहाडी उच्च अहङ्कारवादी प्रकारको धारको नेतृत्व चाहिँ एक प्रकारले एमाले लगायतका केही अब नेताहरूले गरिरहेका चाहिँ छन्। अब यो दुईटा धारको चाहिँ ले गर्दाखेरि चाहिँ मुलुकमा एक अर्कोमा तन्किँदै जाने प्रकारको जो स्थिति पैदा भएको छ, यो तन्काइले चाहिँ कहाँ पुग्छ त भन्दाखेरि मुलुकको राष्ट्रिय अस्मिता समाप्त हुने दिशामा जान्छ। र ठिक त्यो स्थिति पैदा भएको हुनाले हाम्रो भूमिका के हो त भन्दाखेरि हाम्रो पार्टीले खेलेको भूमिका भनेको अहिले अब परिवर्तनका मुद्दाहरूलाई पनि सम्बोधन गरौँ, स्थापित गर्दै लैजाउँ र मुलुकको राष्ट्रिय अस्मिताको रक्षाको निम्ति बृहत्तर राष्ट्रिय सहमतिको वेबाट जाउँ। बृहत्तर राष्ट्रिय सहमति जुटाउन सक्यो, दलहरूको बिचमा प्रतिस्पर्धाका बावजुद पनि प्रक्रियागत प्रश्नहरूमा सहमति जुटाउन सक्यो, मुलुक डेडलक हुँदैन चाहिँ र डेडलक हुँदैन र एउटा सहजीकरणको प्रक्रियाबाट अगाडि बढ्छ। सहज प्रक्रियाबाट अगाडि बढ्यो भने विदेशी शक्ति केन्द्रहरूले खेल्ने ठाउँ पाउँदैन चाहिँ। त्यसकारणले गर्दाखेरि सहज प्रक्रियाबाट लैजानुपर्छ भन्ने पक्षमा माओवादी रहेको छ। त्यसकारणले माओवादीले जुन कुरा उठान गरिरहेको छ त्यो मान्यताबाट गयो भने केही डेमोक्रेटिक राइट्सहरू प्राप्त भएका डेमोक्रेटिक राइट्सहरू पनि स्थापना हुने र चाहिँ तपाईँको मुलुकको स्वाधीनताको रक्षा पनि हुन्छ। यदि त्यो वेबाट जान सकेन, अहिले दुईतिर तन्किने खालका जो प्रवृत्ति देखिरहेका चाहिँ छन् त्यही रूपले जाने हो भने कालान्तरमा ढिलो चाँडो नेपालको अस्मिता समाप्त हुनेवाला छ। त्यसो भएको हुनाले चाहिँ अब यो दुईटा प्रकारका अतिकाल खालका प्रवृत्तिहरूबाट माओवादी बचेको हुनाले चाहिँ माओवादी सापेक्षिक रूपले के छ त भन्दाखेरि देशभक्त पनि हो, राष्ट्रवादी पनि हो र जनताका अधिकारहरूको सम्बोधन गर्दै पहिचान लगायतका उत्पीडित समुदायहरूको अधिकारहरूको सम्बोधन गर्दै अगाडि बढ्नुपर्छ भन्ने पक्षमा माओवादी चाहिँ रहेको छ। जस्तो जनताहरूको आम बुझाइ के छ भने नेकपा माओवादी तत्कालीन नेकपा माओवादीले युद्धमा रहँदाखेरि जनताहरूलाई जो चाहिँ आश्वासन देखायो, जनताको लागि यो गर्छौँ त्यो गर्छौँ भनेर भन्यो, तब तर सत्तामा पुगिसकेपछि, शान्ति प्रक्रियामा आइसकेपछि, सत्तामा पुगिसकेपछि नेताहरू अलि विलासी बन्दै जाने, स्वार्थ लिप्त हुँदै जाने जस्तो खालको चाहिँ देखियो नि। त्यसबाट जनता अलिकति निराशा भएको अवस्था हो। खासमा तपाईले भने जस्तै पार्टीले केही प्रयास त गरेको होला, तर पनि त्यो
त्यो जनतालाई दिएको आश्वासन बिर्सने काम त भयो नि। अब यो यस्तो पहिलो कुरा त यो अहिले बृहत शान्ति सम्झौता भनेर भनेको एकले अर्कोले माथि विजय प्राप्त गरेर आएको अवस्था होइन। यो अवस्था भनेर भनेको एक आपसमा विन विनको पोजिसनबाट सम्झौताको बीचबाट आएको अवस्था हो। सम्झौताको बीचबाट आएर सम्झौताकै प्रक्रियाबाट अगाडि बढौँ भनेर चाहिँ आएको अवस्था हो। किन भन्दाखेरि एकले अर्कोलाई विस्थापित गरेर चाहिँ जितेर जान्छौँ भनेर भन्दाखेरि चाहिँ परिणाममा घटनाक्रममा चाहिँ पछिल्लो समयमा घटनाक्रममा के देखा पर्यो भन्दाखेरि बाह्य शक्ति केन्द्रहरूको चलखेल चाहिँ चरम रूपमा देखा पर्यो। त बाह्य शक्ति केन्द्रहरूको चरम रूपमा देखा पर्ने एकातर्फ त्यो, अर्कोतर्फ आन्तरिक रूपमा गृहयुद्ध या द्वन्द्व चाहिँ बढ्दै बढ्दै जाँदाखेरि चाहिँ तपाईको या त चाहिँ समग्र रूपमा देशलाई चाहिँ तपाईको नेतृत्व गर्न चाहिँ सक्नु पर्यो हैन, समग्र रूपले समेट्न सक्नु पर्यो। समग्र रूपले समेट्न नसक्दाको अवस्थामा मुलुकको अस्मिता त समाप्त हुन सक्ने खतरा देखियो चाहिँ। त्यसकारणले गर्दाखेरि एउटा सर्टेन अवधिको लागि चाहिँ हामीले सहमति र सहकार्यको प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भनेर चाहिँ सम्झौताको बीचबाट आएको हो। त्यसैले सम्झौताको बीचबाट आउने क्रममा त्यो बेलामा जुन जुन मूल्य मान्यताहरूको आधारमा सम्झौता गरिएको थियो, तर अब त्यो सम्झौतालाई पालना गर्ने कुरामा, कार्यान्वयन गर्ने कुरामा पछिल्लो समयमा सम्झौताका पक्षधरहरूमा चाहिँ अथवा राज्य पक्षसँग जुन प्रकारको सम्झौता गरेको थियो त्यो सम्झौतालाई चाहिँ अवलम्बन गर्ने कुरामा, आत्मसातीकरण गर्ने र क्रियान्वयन गर्ने कुरामा राज्य पक्ष चाहिँ सायद इमानदार देखिएन। राज्य पक्षबाट त्यो अवलम्बन हुन सकेन। त्यसमा पार्टीले अधिकतम प्रयास गरेको यसमा के हो त भन्दाखेरि जस्तो अब तात्कालीन रूपले राज्य पक्षको नेतृत्व अब स्वर्गीय गिरिजा प्रसाद कोइरालाले गर्नुभयो चाहिँ। अब उहाँको निधन पश्चात चाहिँ के भयो त भन्दाखेरि त्यो ओनरसिप अरूले लिएर चाहिँ जसरी अगाडि बढ्नु पर्दथ्यो त्यो रूपले अगाडि बढ्न सकेन र त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि राज्य पक्षसँग गरिएका सम्झौताहरू चाहिँ जुन जुन प्रतिबद्धताका साथ सम्झौता गरिएको थियो ती प्रकारान्तरले त्यो क्रियान्वयन हुन सकेन हैन। एउटा त्यो अब क्रियान्वयन हुन सकेन भनेर चाहिँ हामी कसरी जाने त भन्ने क्वेसन आयो, माओवादी कसरी जाने त भन्ने क्वेसन आयो हैन। क्रियान्वयन नभएको स्थितिमा विकल्प कसरी जाने त भन्ने क्वेसन त आयो। त्यो अवस्थामा अब क्रियान्वयन तत्काललाई क्रियान्वयन भएन भने पनि क्रियान्वयनको लागि तागिदा गर्दै चाहिँ फेरि पनि सहमति र सहकार्यकै बाटोबाट जानुपर्छ भनेर लागिरह्यौँ। किनभने क्रियान्वयन भएन भन्ने कुराको आधारमा फेरि पनि विद्रोहको वे अपनाउन थाल्दाखेरिको अवस्थामा के हुन सक्ने खतरा देखियो त भन्दाखेरि मुलुकको अस्मिता नै समाप्त हुन सक्ने अवस्था त विद्यमान रूपमा रहिरहेको अवस्था। त्यसले गर्दाखेरि चाहिँ अब मुलुकको राष्ट्रिय अस्मिता बचाउने कुरा प्रधान कुरा हो। आमूल परिवर्तनको कुरा आज हुन सकेन, भविष्यमा गरौँला चाहिँ, भोलि गरौँला। देश बच्यो भने भविष्यमा पनि गर्न सकिएला। डेमोक्रेसीका मुद्दाहरू आज सम्बोधन हुन सकेन भने पनि बाँकी रहेका मुद्दाहरू भविष्यमा सम्बोधन गरौँला भन्ने कुरा हुन्थ्यो। तर देशै बचेन भनेदेखि त डेमोक्रेसीको मुद्दा त सेकेन्डरी विषय बन्न जान्छ। देशै बचेन भनेदेखि त डेभलपमेन्टको कुरा त सेकेन्डरी विषय बन्न जान्छ। पहिलो कुरा त देशको बचाउको चाहिँ कुरा प्रमुख कुरा रह्यो नि। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको राष्ट्रिय अस्मिताको रक्षाको प्रश्नलाई केन्द्रबिन्दु बनाउँदाखेरि चाहिँ तपाईँको राष्ट्रिय सहमतिको मार्गबाट जानुपर्ने अवस्था पैदा भएको हो। राष्ट्रिय सहमतिको मार्गबाट जाने भन्ने बित्तिकै चाहिँ तपाईँको बीचको मिटिङ पोइन्ट खोज्ने बित्तिकै चाहिँ हामीले विगत कालमा भनेका प्रतिबद्धताहरू, विगत कालमा बोलेका कुराहरू, विगत कालमा चाहिँ जनताको बिचमा जाहेर गरेका प्रतिबद्धताहरू कयौँ कुराहरू एड्रेस नहुन सक्छ, अहिले चाहिँ नहुन सक्छ। त त्यसले गर्दाखेरि चाहिँ शहीद परिवार, घाइते, अपाङ्ग लगायतका चाहिँ मतलब अब जनयुद्धबाट तात्कालीन रूपले प्रभावित भएका क्षेत्र र समुदायहरूका जनताको चाहिँ माग र मुद्दाहरू सम्बोधन भएका छैनन् चाहिँ हैन। ती कुराहरूलाई तत्काललाई चाहिँ हामीले आफ्ना फरक मतका बावजुद पनि त्यसलाई रिजर्भेसनको रूपमा राखेर भए पनि चाहिँ मुलुकको अगाडि दलहरूको बिचमा सहमतिको मार्गबाट जानुपर्छ। न्यूनतम रूपमा कति सहमति हुन सक्छ सहमतिको रूपमा जाउँ। अन्तर्वस्तुमा बहुदल भएको हुनाले विचार र अन्तर्वस्तुमा फरक फरक मतहरू हुन सक्छ, त्यसलाई हामीले अन्यथा मान्दैनौँ। तर फरक फरक मतका बावजुद, फरक फरक धारणाका बावजुद पनि चाहिँ प्रक्रियागत रूपले राज्यलाई रन गर्ने कुरामा, नियमित कोर्समा लैजाने कुरामा प्रक्रियागत प्रश्नमा सहमति गरेर जानुपर्छ। त्यसो भयो भने राज्य नियमित कोर्समा गयो, नियमित प्रक्रियामा गयो, एउटा सहज प्रक्रियामा गयो भने बाह्य शक्तिहरूले खेल्ने ठाउँ पाउँदैन चाहिँ।
त्यस पश्चात मात्रै जनताको आकांक्षा सम्बोधन गर्न सकिन्छ भन्ने कुरा। नियमित कोर्समा जान नसक्ने बित्तिकै के हुन्छ त भन्दाखेरि डेडलक भयो भने हुन्छ, अवरुद्ध भयो भने हुन्छ। अवरुद्ध हुने बित्तिकै दलहरू बिचमा खेल्ने मौका विदेशीहरूले पाउँछ, दुईतिर तिनतिर तन्काउने मौका पाउँछ, दुईतिर तिनतिर तन्काउँदै लगेर चाहिँ राज्य विफल भयो भन्ने स्थितिमा पुर्याइदियो भने त मुलुक त विदेशीको हातमा गयो त चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ राज्यलाई विफल हुन नदिनका लागि न्यूनतम रूपमा चाहिँ प्रक्रियागत रूपले रन त गर्नु पर्यो त, नर्मल कोर्समा त लैजानु पर्यो त। नर्मल कोर्समा लैजाँदाखेरि हामीले विगत कालमा भनेका कैयौँ मुद्दाहरू चाहिँ अहिले नै सबै कुरा सम्बोधन भइहाल्छ भनेर भन्न सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ यो रूपले हामी गइरहेका छौँ र जब नेपाललाई अलिकति नर्मल कोर्समा लगेर चाहिँ अब मुलुकको अस्मिता चाहिँ एक हदसम्म अब रक्षा भएको छ है। जस्तो राष्ट्रिय स्वाधीनताकै विषयमा पनि पार्टीले सत्तामा नरहँदाखेरि जे जति कुरा उठाउने गर्थ्यो, यो माओवादी पार्टीलाई मात्रै हो कि सबै पार्टीलाई आरोप के छ भने सत्तामा नरहँदासम्म राष्ट्रिय स्वाधीनताको कुरा गर्ने, तर सत्तामा गइसकेपछि टटकारु रूपमा प्रभावकारी रूपमा त्यो राष्ट्रिय स्वाधीनताको मुद्दाहरूलाई अगाडि बढाउन नचाहने नसक्ने त्यस्तो परिस्थिति चाहिँ देखिन्छ भन्ने आरोप। यसमा कति कुरा गर्छन् र गर्दैनन् भन्ने प्रश्न मात्रै भन्दा पनि व्यवहारमा के गर्छ भनेर हेर्ने हो। व्यवहारमा तपाईँको चाहिँ राष्ट्रिय सहमतिको पक्षमा व्यवहारमा भूमिका खेलिरह्यो चाहिँ त्यसले प्रकारान्तरले राष्ट्रिय स्वाधीनताको पक्षमा भूमिका खेलिरहन्छ। अब व्यवहारमा राष्ट्रिय सहमतिको पक्षमा लागेन, एकले अर्कोलाई निषेध गर्ने वेबाट लाग्यो भने तपाईँको के हुन्छ त भन्दाखेरि राष्ट्रियताको जसुकै चर्को नारा दिए पनि प्रकारान्तर रूपले के हुन्छ भन्दाखेरि त्यो राष्ट्रघाती हुन जान्छ। उदाहरणको लागि भनौँ, म एउटा उदाहरण दिउँ। अब कतिपय पार्टीका नेताहरू अब जस्तो के अरे एमालेका केही सर्टेन नेताहरू, म सबैलाई पनि भन्दिनँ, केही सर्टेन नेताहरू राष्ट्रियताको खुब चर्को कुरा गर्नुहुन्छ। विगत कालका पञ्च नेताहरू राष्ट्रियताको खुब चर्को कुरा गर्नुहुन्छ हैन। तर तपाईको अर्कोतर्फ के त भन्दाखेरि संवाद सहमति सम्झौताको बाटोलाई पनि चाहिँ स्वीकार गर्नुहुन्न। जस्तो अहिले उदाहरणलाई भनौँ, अहिले चाहिँ तपाईको चाहिँ एकातर्फ मधेसी तन्किने, अर्कोतर्फ एमाले तन्किने, यो खालको त समस्या त छ त। यो समस्यामा संवाद र सहमति गरेर टेबलमा बसेर संवाद र सहमति गरेर सम्झौताको मिटिङ पोड्ने खोज्न तयारी हुनुहुन्न। अनि सम्झौताको चाहिँ सहमतिको मिटिङ पोड्ने खोज्न तयारी नहुने चिन्तन के हो त? त्यसले चाहिँ प्रकारान्तरले कहाँ लैजान्छ त भन्दाखेरि राष्ट्रियताको नारा उठाउने अनि देशलाई सिद्ध्याउने चाहिँ यो दिशामा जाँदैछ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो यस्तो प्रकारको एउटा एक्सट्रिम खालको टेन्डेन्सी पनि देखिरहेको छ। त्यस्तो प्रकारको राष्ट्रियताको नारा भनेर भनेको ओरा चाहिँ खोक्रो चाहिँ राष्ट्रवादको नारा हो, त्यो रियालिटीमा मेल खाँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि यस्तो ढङ्गले गयो भने तपाईको हामीले देखिरहेका छौँ। यही ढङ्गले चाहिँ तपाईको पहाडे अहङ्कारवादले गर्दाखेरि चाहिँ 250 वर्षसम्म चाहिँ तपाईको चाहिँ मतलब एउटा सामन्तवादी प्रकारको एउटा चाहिँ एक जातीय साम्प्रदायिक राज्यले गर्दाखेरि मुलुक अर्ध उपनिवेशमा गइरहेको छ। फेरि पनि त्यही चाहिँ पहाडे अहङ्कारवाद, फेरि पनि त्यही चाहिँ तपाईको साम्प्रदायिक राज्यलाई मात्रै प्रोत्साहित गर्ने दिशाबाट गयो भने नेपाल सिद्धिन्छ। त्यस कारणले गर्दाखेरि यो देखिरहेको हुनाले हामीले चाहिँ तपाईको यो वेबाट गएर हुँदैन है। अब पूर्व मेची पश्चिम महाकालीसम्म तराईदेखि हिमालसम्मका सबै जाति जनजाति भाषा भाषी समुदायहरूलाई चाहिँ बृहत्तर रूपमा समेट्ने खालको पोलिसी अपनाउनु पर्छ र त्यसको लागि चाहिँ उनीहरूका डेमोक्रेटिक राइट्सहरूलाई पनि स्थापना गर्नुपर्छ। ती डेमोक्रेटिक राइट्सहरू स्थापना गरेर चाहिँ सबैलाई साझा राज्यको रूपमा निर्माण गर्ने एउटा संयन्त्र र राज्यको एउटा प्रणाली भनेर भनेको संघीय प्रणाली उपयुक्त हुन सक्छ। त्यसकारण संघीय प्रणाली मार्फत चाहिँ सबै जनताको बिचमा बृहत्तर एकता कायम गर्न सक्यो, नेपाल बच्यो। संघीय प्रणाली मार्फत सबै जनताको बिचमा बृहत्तर एकता गर्न सकेन, हिजोको चाहिँ पहाडे खस ब्राह्मणवादी राज सत्ताले त नेपाल त सिद्ध्याउने वेमा गयो भन्ने कुरा त प्रश्न देखिसक्यो। त्यस कारणले गर्दाखेरि यो कोणबाट यसको चाहिँ रिलेसन चाहिँ तपाईँ डेमोक्रेसीसँग राष्ट्रिय स्वाधीनताको प्रश्न चाहिँ डेमोक्रेसीसँग पनि रिलेटेड छ। डेमोक्रेटिक राइट्सहरूलाई कति सम्बोधन हुन सक्छ? संघीयता भनेको अर्को शब्दमा डेमोक्रेटिक राइट्ससँग जोडिएको विषय हो हैन। डेमोक्रेटिक राइट्ससँग जोडिएको विषयको बारेमा चाहिँ सबै समुदायहरूलाई चाहिँ त्यो अधिकारको स्थापना गर्न सक्यो भने जनताको बिचमा बृहत्तर एकता पैदा हुन्छ र त्यो एकताले नै नेपाल बचाउने हो चाहिँ हैन। त्यसैले यो दिशामा चाहिँ तपाईको लाने कुरामा अब अरू पार्टीहरूको सन्दर्भमा हामी भन्न नसकौँला, तर हाम्रो पार्टीको सन्दर्भमा भन्नु पर्दाखेरि चाहे सरकार भित्र रहोस् चाहे सरकार बाहिर रहोस्, जहाँसुकै रहोस्, तपाईको बृहत शान्ति सम्झौतादेखि अहिलेसम्म हामी मूलतः एउटै नारा दिइरहेका छौँ। त्यो नारा भनेको राष्ट्रिय सहमतिको नारा दिइरहेका छौँ हैन। ठीक छ। त्यस कारणले गर्दाखेरि चाहिँ
राष्ट्रिय सहमतिकै प्रक्रियाबाट मात्रै देश बचाउन सकिन्छ भन्ने कुरा सरकारमा हुँदाखेरि एउटा, बाहिर हुँदाखेरि अर्को भन्ने चाहिँ हाम्रो होइन। ठिक छ, अलिकति फरक प्रश्न छ तपाईँलाई। जस्तो तपाईँ नेपाल र नेपालीको भविष्य उज्जवल बनाउँछु, देशको मुहार फेर्छु, सामान्य जनताको जनजीविकामा फरक पार्छु भन्ने हिसाबले 10 वर्षे जनयुद्धमा पनि लाग्नुभयो र एक हिसाबले चाहिँ नि जनयुद्ध एक हिसाबले सफल भएर शान्ति प्रक्रियामा आउनुभयो, सत्तामा पनि पुग्नुभयो, कानुन मन्त्री पनि बन्नुभयो। यो लामो राजनीतिक यात्रा पार गरेर आउँदाखेरिमा तपाईँले मैले मेरो व्यक्तिगत तर्फबाट देश र जनताको लागि यो काम गरेँ, देशको जनताको हितमा मैले चाहिँ यो काम गरेँ, मेरो पार्टीको मार्फतबाट यो काम गरियो भन्ने चाहिँ के लाग्छ? यो त अब पहिलो कुरा त परम्परागत रूपले एकात्मक राज्य व्यवस्थाको, साम्प्रदायिक राज्य व्यवस्थाको नेतृत्व चाहिँ राजतन्त्रले गरिरहेको थियो। राजतन्त्रको अन्तले एक प्रकारको सामन्तवादलाई विस्थापित गर्ने कुरा भएको छ। राजतन्त्रको अन्तले एकात्मक प्रणालीको नेतृत्व गर्ने, राजनीतिक नेतृत्व गर्ने प्रणालीलाई चाहिँ अथवा प्रवृत्तिलाई चाहिँ एक हदसम्म पराजित भएको छ भन्ने देखिन्छ। सायद यो आन्दोलन 10 वर्षको जनयुद्धकै उपज हो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि 10 वर्षको जनयुद्धको परिणाम स्वरूप चाहिँ मुलुकमा सामन्तवादबाट नेपाल मुक्त गराउने प्रक्रियामा एक हदसम्म सफलता प्राप्त भएको छ। अब यही यात्रामा चाहिँ अबको सफलता प्राप्त गर्नुपर्ने पाटो भनेको मुलुकलाई स्वाधीन बनाउनु पर्ने पाटो हो। स्वाधीन बनाउनु पर्ने पाटोको सन्दर्भमा मुलुकलाई स्वाधीन बनाउन सक्यो, जनगणतन्त्र स्थापना हुन्छ। मुलुकलाई स्वाधीन बनाउन सकेन भने मुलुक जनगणतन्त्रमा पुग्न सक्दैन। त्यस कारणले गर्दाखेरि जनताको गणतन्त्र बनाउनका लागि चाहिँ मुलुक स्वाधीन हुन जरुरी छ र अब मुलुक स्वाधीन भयो भने नेपाल जनगणतन्त्रमा जान्छ र नेपाल जनगणतन्त्रमा प्रवेश गर्यो भने आर्थिक सामाजिक विकास लगायतका कार्यहरू, आर्थिक जीवनका विकासका कार्यहरू, समृद्धिका पाटाहरूलाई पनि अगाडि बढाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि समृद्धिको पाटोको बारेमा आज हुन नसक्नुको पछाडिको मेजर कारण के हो त भन्दाखेरि एउटा कारण त विगत कालमा एउटा राजतन्त्र प्रणालीबाट लामो समयसम्म गुज्रेर आयो, त्यो कारणले पनि हुन सकेन भन्ने आफ्नो ठाउँमा छ। दोस्रो कारण के हो त भन्दाखेरि चाहिँ नेपाल चाहिँ तपाईको यहाँको प्राकृतिक स्रोत, साधन लगायतका सबै सवालहरूमा चाहिँ बाह्य शक्तिहरूको प्रभुत्व छ। बाह्य शक्तिहरूको एक प्रकारको उपनिवेश छ। त्यसले गर्दाखेरि जबसम्म बाह्य शक्तिहरूको उपनिवेश रहिरहन्छ तबसम्म नेपालको समृद्धि र विकास हुँदैन। तपाईँ देखिरहनु भएको छ, बाह्य शक्तिहरूको आर्थिक डोमिनेसनको कारणले गर्दाखेरि उद्योग वाणिज्य क्षेत्र पुरै ड्यामेज भएर गइरहेको चाहिँ छ। सबै वस्तु विदेशमाथि भर पर्नुपर्ने छ। कृषि क्षेत्र सबै ड्यामेज भएर गइरहेको छ। कृषि वस्तुहरूमा समेत विदेशमाथि भर पर्नुपर्ने अवस्था छ। यहाँ आफ्नो उत्पादन भन्ने कुरा केही पनि छैन, ह्रास हुँदै गइरहेको छ। उत्पादन सृजना गर्न नसक्ने बित्तिकै, आर्थिक क्रियाकलाप सृजना गर्न नसक्ने बित्तिकै तपाईँको चाहिँ रोजीरोटीको विस्तार हुने कुरो भएन। रोजीरोटीको विस्तार नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ लाखौँ युवाहरू विदेश जान बाध्य भइरहेको अवस्था छ। हुँदा हुँदा नेपाल चाहिँ तपाईँको बुढाबुढी र केटाकेटीको देशमा परिणत हुँदैछ। युवा शक्ति विहीन चाहिँ तपाईँको उजाड मुलुकको रूपमा चाहिँ परिणत हुँदैछ। यो के को कारणले त भन्दाखेरि चाहिँ विदेशी शक्ति केन्द्रहरूको एक प्रकारको अर्ध उपनिवेशको कारणले गर्दाखेरि र यो अर्ध उपनिवेशको कारणले गर्दाखेरि चाहिँ नेपालको समृद्धिको पाटो चाहिँ गम्भीर रूपले अवरोधक बन्न पुगिएको छ। अब यो कहाँ खेलेर त्यस्तो अवस्थामा पुर्यायो त भन्दाखेरि तपाईँ नेपालका राजनीतिक दलहरू, नेताहरूको चाहिँ घुँडा टेकुवावादी चिन्तन, आत्मसमर्पणवादी चिन्तन, विदेशीले उठ भने उठ, बस भने बस, त यो प्रकारको चाहिँ एउटा घुँडा टेकुवावादी चिन्तन प्रवृत्ति जो हाबी भयो, यो प्रवृत्तिमा त त्यही चिन्तनमा नै बढी खेल्ने मौका पायो। यो प्रवृत्तिमा त सबै पार्टीहरू, तपाईँकै पार्टीलाई पनि त जनताले त्यही उसमा बुझ्ने काम हुन्छ नि त। त्यसको काउन्टर गर्नका लागि चाहिँ काउन्टर गर्ने नारा के हो त, त्यसलाई मतलब के अरे अस्वीकार गरेर चाहिँ जाने तरिका के हो त भन्दाखेरि राष्ट्रिय सहमतिको मार्ग खोज्ने हो नि त। त्यसलाई चाहिँ तपाईँको छिर्न नदिनका लागि त सहमतिको मार्ग खोज्ने हो नि त। दलहरूले आफैले डिसिसन गरेर आफैले सहमतिको मार्ग खोज्ने हो नि त हैन। जो सहमतिको मार्गमा गइरहेको छ हैन, उसलाई पनि त त्यो जो सहमतिको मार्गमा गएको छैन हैन र जो सहमतिको मार्गमा गइरहेको छ त्यहाँ त अन्तर गर्नु पर्यो नि। सहमतिको मार्गमा जाने र नजानेलाई एउटै ड्याङको मुला बनाएर त भएन त चाहिँ, सबैलाई सोलोडोलो एउटै रूपमा हेरेर त भएन त चाहिँ हैन। सहमतिको लागि सम्पूर्ण रूपले चाहिँ तागत केन्द्रित गरेर चाहिँ सहमति जुटाउनु पर्छ भनेर लागिरहनेलाई पनि चाहिँ उही चाहिँ लेभल लगाउन त मिलेन चाहिँ।
जो सहमति गर्दै गर्दैनौँ वार्ता गर्नै तयारी नहुने प्रकारको एकले अर्कोलाई निषेध गरेर चाहिँ जान्छौँ भन्ने ढङ्गले जो गइरहेको छ, आखिरमा खेल्ने ठाउँ त त्यही पोइन्टमा बढी पाइरहेको छ त, त्यही पोइन्टबाट बढी दिइरहेको छ त विदेशीहरूलाई खेल्ने ठाउँ त। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको विदेशीहरूले खेल्ने ठाउँ कहाँ पाउँछन् त, कसमा बढी राष्ट्रिय आत्मसमर्पणवाद हालेको छ त भन्दाखेरि चाहिँ जसले एक्सट्रिम रूपमा लगेर एकले अर्कोलाई निषेध गर्ने वेबाट जान खोज्छ, आखिरमा मतलब त्यसले त विदेशी शक्ति केन्द्रहरूलाई त ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुन्छ चाहिँ कुरो त त्यो हो नि। यस कारणले जे जस्ता सीमा र कमी कमजोरी रहेछन् भने पनि चाहिँ अहिलेको स्थितिमा देशका विद्यमान रूपमा रहेका राजनीतिक शक्तिहरूको बीचमा राष्ट्रिय सहमति जुटाएर जानु पर्यो। सकिन्छ कन्टेन्टमा पनि सहमति जुटाउने, कन्टेन्टमा सहमति जुट्न सकेन भने पनि प्रक्रियामा त सहमति जुट्नु पर्यो। आफ्ना मतहरू रिजर्भेसन राखेर भए पनि चाहिँ प्रक्रियामा त सहमति जुटाउनु पर्यो। भएन भन्दाखेरि प्रक्रियामा समेत सहमति जुट्दैनन् चाहिँ, एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई डेडलक गराउने, यो वेबाट जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो त घटनाक्रममा हेर्नु पर्यो नि, परिणाममा हेर्नु पर्यो नि, हैन? कुन चाहिँ चिन्तन र प्रविधिले गर्दाखेरि विदेशी शक्तिले चाहिँ मलजल पाइरहेका चाहिँ छन् भनेर हेर्नु पर्यो नि, हैन? त्यस कारणले विदेशी शक्तिले मलजल पाउने धरातल भनेको के हो त भन्दाखेरि एक्सट्रिम रूपमा जाने चाहिँ एकले अर्कोलाई निषेध गरेर जाने खालको जो ट्रेन्ड टेन्डेन्सी छ त्यसैमा चाहिँ बढी खेल्ने गरिरहेको चाहिँ छ। समस्या त त्यो हो नि। मेरो प्रश्न चाहिँ के थियो भने सरलाई, जस्तो नेकपा माओवादी शान्ति प्रक्रियामा आइसकेपछि, शान्तिपूर्ण राजनीतिमा आइसकेपछि यसले उपलब्ध गरेका, त्यसले प्राप्त गरेका उपलब्धिहरू चाहिँ के हुन्, तपाईको पार्टीको सक्रियतामा के उपलब्धिहरू भयो भन्ने कुरा मैले अघि नै निवेदन गरेँ नि। अब यस बारेमा त मैले भनिसकेँ कि मुलुकमा अब 250 वर्षसम्मको परम्परागत प्रकारको सामन्तवादी टाइपको अथवा अर्को शब्दमा एकात्म राज्य प्रणाली टाइपको चाहिँ जो चाहिँ साम्प्रदायिक खालको राज्य व्यवस्था थियो त्यसको नेतृत्व राजतन्त्रले गरिरहेको थियो, त्यसको नेतृत्व गर्ने राजतन्त्र हटेको छ। यस अर्थमा आन्दोलन डेमोक्रेसीको पाटोको सन्दर्भमा आंशिक रूपमा सफलता प्राप्त गरेको छ। जस्तो धर्मनिरपेक्षता, संहिता, लोकतान्त्रिक गणतन्त्र उपलब्धि भयो भनेर भनिन्छ, तर त्यही कुरालाई नेतृत्व गरेर उपलब्धि गराउने जुन पार्टी छ तपाईको, त्यो पार्टीभित्र पनि त्यसको विरुद्धमा खेल्ने तपाईकै नेताहरू पनि हुनुहुन्छ, त्यसको लागि त केही गर्न सक्नु भएको छैन? जस्तो राजतन्त्र पनि बिउताने भनेर चाहिँ लागेका राजतन्त्रवादीहरू पनि तिनीहरूको सक्रियता अझ झन् बढ्दै गएको छ, अनि गणतन्त्र भनिने अथवा आफूलाई भन्ने दलहरूले पनि त्यस्तै खालको चाहिँ नि गणतन्त्र विरोधी, धर्मनिरपेक्ष विरोधी, संहिता विरोधी जो अभिव्यक्तिहरू चाहिँ त्यो आवाजहरू बुलन्द हुँदैछ भनेपछि यो उपलब्धिलाई जनताले उपलब्धि हो भनेर भनिराख्ने अवस्था त रहेन, अथवा यो उपलब्धि गरियो है भन्नेहरू पनि खालि आत्मरतिमा मात्रै रमाउने काम केही भएन। ठिक हो। अब यो विषयमा हामीले गर्ने भनेको चेतनामूलक खालको कार्यहरूसम्म हामीले एक हदसम्म सफल पारेका छौँ भनेर भन्न सकिन्छ। यो मैले एकात्म प्रणालीको विपक्षमा चाहिँ रहेका जे जस्ता अभिमतहरू आएका चाहिँ छन्, हैन, एकात्म प्रणालीलाई विस्थापित गर्नका लागि चाहिँ धर्मनिरपेक्षताको कुरा, संहिताको कुरा, समानुपातिक प्रतिनिधित्वको कुरा र कतिपय मौलिक हक र अधिकारहरूको स्थापनाको कुरा, अब यसरी उत्पीडित समुदायहरूको पनि डेमोक्रेसी हुन्छ है। डेमोक्रेसी भनेको परम्परागत डेमोक्रेसीमा व्यक्तिको डेमोक्रेसीको कुरा उठ्यो, हैन? व्यक्तिको डेमोक्रेसीको कुराले अन्ततगत बाघ र बाख्रालाई एउटै खोरमा हुल्ने वेमा लयो, त्यसले मात्रै पुगेन। त्यस कारणले गर्दाखेरि चाहिँ कम्युनिटी बेसिसमा पनि डेमोक्रेसी खोज्नुपर्छ है। यदि कम्युनिटी बेसिसमा चाहिँ विगत कालको साम्प्रदायिक राज्य सत्ता सञ्चालन भएको छ भने त्यसलाई विस्थापित गर्नका लागि एक हदसम्म कम्युनिटी डेमोक्रेसीको पनि जरुरी छ। उत्पीडित जातिहरूको पहिचान गरेर चाहिँ ती समुदायहरूको पनि हक र अधिकार स्थापना गर्ने त्यो डेमोक्रेसीको पनि जरुरी छ भन्ने क्रममा चाहिँ हामीले उत्पीडित जातिहरूको डेमोक्रेसीको कुरा गर्यौं, त्यसलाई स्थापित गर्ने कुरा गर्यौं एक हदसम्म चाहिँ, र समानुपातिक प्रतिनिधित्व लगायतका मुद्दाहरू उठान गर्यौं। अब यो मुद्दाहरू चेतनागत हिसाबले जनजागरणको हिसाबले एक हदसम्म स्थापित भयो, तर अब राज्यको प्रणालीको रूपमा स्थापित गर्ने कुरामा मतलब भौगोलिक संहितासम्म मात्रै आएको छ, पहिचान सहितको संहिता आएको छैन।
त्यसले गर्दाखेरि चाहिँ आंशिक रूपमा मात्रै त्यो चाहिँ परिवर्तन भएको छ भनेर भन्नु पर्छ। धर्मनिरपेक्षता चाहिँ आएको छ, तर व्याख्या विश्लेषण सबै हेर्दाखेरि चाहिँ उही परम्परागत टाइपको चाहिँ छ। त्यसैले यसलाई चाहिँ हामी पूर्णता भनेर भन्दा पनि आंशिक रूपमा मात्रै यो उपलब्धि भनेर भन्नुपर्छ भन्ने लाग्छ र त्यही पनि कायम रहन्छ कि रहँदैन भन्ने खालको अवस्थाबाट गुज्रिरहेको चाहिँ छ। जस्तो त्यो उपलब्धिहरू चेप्टामा परेको हो कि होइन, अनुभव के छ तपाईँ? अब यो यस्तो छ, तपाईको मुलुक स्वाधीन बन्यो, ती मुद्दाहरू पूर्ण रूपले क्रियान्वयन हुन्छ, धर्मनिरपेक्ष पनि हुन्छ, तपाईको चाहिँ पूर्ण समानुपातिक प्रतिनिधित्व पनि हुन्छ, उत्पीडित जाति जनजातिहरूको स्वायत्तताको मुद्दा पनि सम्बोधन हुन्छ, विशेष अधिकार पनि सम्बोधन हुन्छ र नेपाल संघीयतामा जान्छ। यदि मुलुक स्वाधीन बन्न सकेन भने नेपाल संघीयतामा नजाने मात्रै होइन चाहिँ नेपालको अस्मिता नै समाप्त हुनेवाला चाहिँ छ। यसको अन्तर्य चाहिँ जोडिएको छ कहाँ भन्दाखेरि चाहिँ तपाईको विदेशी डोमिनेसनसँग जोडिएको चाहिँ छ। समानुपातिकताको प्रश्न विदेशी डोमिनेसनसँग जोडिएको चाहिँ छ हैन। तपाईको चाहिँ धर्मनिरपेक्षताको प्रश्न विदेशीहरूको चाहिँ चलखेल अथवा विदेशीहरूको चाहिँ तपाईको चाहिँ प्रश्नसँग रिलेटेड छ। किन त भन्दाखेरि चाहिँ उनीहरू चाहिँ किन चाहँदैन त धर्मनिरपेक्ष हुने बित्तिकै सबै धर्मावलम्बीहरूले समान अधिकार पाउने भयो। सबै धर्मावलम्बीहरूले समान अधिकार पाउने बित्तिकै त जनताको बिचमा त बृहत्तर एकता हुन्छ। अनि किन चाहन्छ विदेशीले बृहत्तर एकता हैन? त्यो त उ त कुनै पनि हालतमा नेपालीले एकताबद्ध गर्ने खालको दिशामा त उ त कुनै हालतमा नै जाँदैन चाहिँ। समानुपातिक प्रणाली चाहिँ अवलम्बन हुने बित्तिकै के हुन्छ त नेपालीहरूको बिचमा त बृहत्तर एकताको दिशामा जान्छ हैन। त्यसकारण त्यो त पुरा गर्न त दिँदैन नि विदेशीहरूले। अहिले देखिरहेको गर्दाखेरि तपाईँको हरेक कुरामा चाहिँ समानुपातिक प्रतिनिधित्व गर्ने कुरामा पनि विदेशीहरूले चाहिँ लागू गर्न दिनेवाला छैन, तपाईँ रिकर्ड गरिराख्नु होला। धर्मनिरपेक्षलाई पूर्णता रूपले लागू गर्ने कुरा पनि विदेशीले दिनेवाला छैन, त्यो रिकर्ड गरिराख्नु होला चाहिँ। संहिताको क्वेसनमा पनि साम्राज्यवादी विस्तारवादी शक्तिहरूको प्रबुद्ध रहँदासम्म चाहिँ फुल फ्लेजमा चाहिँ तपाईँको संहिता कार्यान्वयन हुन दिनेवाला छैन चाहिँ हैन। त्यति मात्रै होइन, अहिले चाहिँ जो भौगोलिक प्रकारको जो संहिता चाहिँ भनेर आएको छ त्योसँग पनि लागू गर्न दिनेवाला छैन हैन। विदेशीहरूले ताकत पुग्दासम्म सत्तासम्म चाहिँ तपाईँको कुनै पनि प्रक्रिया अगाडि बढ्न दिनेवाला छैन र यो डेडलक गराउँदै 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 लगेर कहाँ लैजान्छ त भन्दाखेरि चाहिँ असफल भयो नेपाल चाहिँ भन्ने पारेर चाहिँ तपाईँको चाहिँ हैन मुलुकको अस्मितालाई नै विदेशीहरूको हातमा लैजाने चाहिँ हैन। मुलुकको अस्मितालाई नै विदेशी सेनाको हातमा लैजाने, संयुक्त राष्ट्रसङ्घले लिने, असफल हुने बित्तिकै संयुक्त राष्ट्रसङ्घले लिने हैन, अनि चाहिँ तपाईँको चाहिँ विदेशी सेनाले लिने। त्यहाँसम्म त्यो स्टेपसम्म पुर्याउनका लागि चाहिँ सायद अब यो यहाँ चाहिँ डेडलक गर्लान्, सदनमा चाहिँ ठिक ढङ्गले सञ्चालन गर्न नदिनलाई चाहिँ डेडलक गर्लान्, माघ 7 गतेसम्म चाहिँ चुनावहरू हुन नदिनलाई चाहिँ सायद डेडलक होलान् हैन। त्यस्तै गरिकन चाहिँ तपाईँको माघ 7 गते पछि चाहिँ ल सकेन, दलहरूले सकेन भनेर चाहिँ हुनसक्छ सेना परिचालन पनि गर्लान्, द्वन्द्व क्रिएट गर्ने वातावरण क्रिएट गर्दै लैजान्छ, सेना परिचालन गर्लान्। त्यहाँबाट पनि भएन भनेर चाहिँ तपाईँको दरबारलाई गुहार्ने कुरा पनि चाहिँ 47 साल दोहोऱ्याउने भनेर दरबारलाई फिर्ता गराउने काम पनि गर्लान्। के गर्दाखेरि द्वन्द्व क्रिएट गर्न सकिन्छ, के गर्दाखेरि झगडा पैदा गराउन सकिन्छ, त्यही गर्ने हो उनीहरूले त हैन। त्यो गराउँदै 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 लैसकेपछि अनि मुलुक फेल भयो विफल भयो भन्ने पारिसकेपछि अनि विदेशी सेना लिएर आउने र विदेशी सेनाका क्याम्पहरू खडा गर्ने र चाहिँ तपाईँ अफगानिस्तानको मोडलमा लैजाने चाहिँ यो ढङ्गले चाहिँ तपाईँको चाहिँ मुलुकको अथवा बाह्य शक्ति केन्द्रहरूको खेल भनेर भनेको त्यो दिशातर्फ गइरहेको छ। त्यसैले त्यसलाई क्रस चेक गरेर चाहिँ तपाईँको चाहिँ सबै कुरा नेपाली जनताले नै आफैले निर्णय गर्ने, दलहरूले निर्णय गर्ने हैन। सबै बटम लाइनमा दलहरूले निर्णय गर्दै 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 लगेर विदेशीहरूको चलखेललाई न्यूनीकरण गर्दै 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 लगेर चाहिँ तपाईँको चाहिँ सबै कुरा नेपालीले निर्णय गर्न सक्ने खालको तहमा पुर्याउन सक्ने अवस्था पैदा भयो भने संहिता पनि लागू हुन्छ, धर्मनिरपेक्ष पनि लागू हुन्छ, पूर्ण समानुपातिक पनि लागू हुन्छ, अग्राधिकार विशेष अधिकार लगायतका चाहिँ मुद्दाहरू पनि लागू हुन्छ। त्यसकारण यसको रिलेसन चाहिँ तपाईँको संहिता क्रियान्वयन हुन्छ कि हुँदैन चाहिँ हैन, गणतन्त्र सहितको संहिता क्रियान्वयन हुन्छ कि हुँदैन चाहिँ भन्ने कुराको प्रश्न चाहिँ कहाँ रिलेटेड छ त भन्दाखेरि चाहिँ साम्राज्यवादी विस्तारवादी शक्ति केन्द्रहरूको उत्पीडनसँग रिलेटेड छ हैन। उनीहरूको अगाडि त्यो अवस्थामा उनीहरूको अगाडि घुँडा टेक्दै जान थाल्ने हो भने चाहिँ संहिता पनि क्रियान्वयन हुँदैन, धर्मनिरपेक्ष पनि क्रियान्वयन हुँदैन, केही पनि क्रियान्वयन हुनेवाला छैन, नेपालै सिद्धिनेवाला छ। त्यसो भएको हुनाले चाहिँ यसको डेमोक्रेसीको चाहिँ तपाईँको मुद्दाहरूको अन्तर सम्बन्ध रिलेटेड चाहिँ तपाईँको चाहिँ बाह्य हस्तक्षेपसँग जोडिएको छ चाहिँ हैन। अब विगत कालमा चाहिँ हामी के ठान्थ्यौँ त भन्दाखेरि एक थरीले चाहिँ दरबारले चाहिँ राष्ट्रियताको मात्रै कुरा गर्ने, डेमोक्रेसीलाई निषेध गर्ने, त्यसले गर्दाखेरि जनताको बिचमा एकताबद्ध हुन सकेन, राष्ट्रियता अत्यन्तै कमजोर भयो हैन। एक थरी अर्को त्यो बेलामा नेपाली कांग्रेस के गर्थे त डेमोक्रेसीको कुरा गर्ने, राष्ट्रियतालाई निषेध गर्ने चाहिँ
यस्तो खालको चिन्तनले पनि काम गर्यो। निरपेक्षताका डेमोक्रेसीको कुरा गर्ने, राष्ट्रियतालाई निषेध गर्ने। त्यसैले यो दुईटै धार चाहिँ गुठियो भनेर चाहिँ कम्युनिस्टहरूले लिएर आएको धार के हो त भन्दाखेरि चाहिँ डेमोक्रेटिक राइट्सहरू सहितको राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने कुरा हो। यो नङ्ग्रा मासु जस्तो रिलेटेड छ चाहिँ हैन। डेमोक्रेसीको प्रश्न र राष्ट्रियताको प्रश्न नङ्ग्रा मासु जस्तो रिलेटेड छ, त्यो छुटाएर छुटाउनै मिल्दैन चाहिँ, यो अन्तर सम्बन्धित छ। त्यसो भएको हुनाले डेमोक्रेटिक राइट्सहरूलाई पनि स्थापना गर्दै तपाईको चाहिँ राष्ट्रियतालाई स्वाधीनतालाई रक्षा गर्नुपर्छ भन्ने लाइनमा चाहिँ कम्युनिस्टहरूले स्थापना गरेको कुरा हो र पछिल्लो समयमा माओवादीले स्थापना गरेको कुरा हो। अहिले माओवादीको लाइन भनेर भनेको चाहिँ तपाईको यहीँनिर चाहिँ रहेको छ, यही लाइन हो। डेमोक्रेटिक राइट्सहरू स्थापना गर्दै अथवा संहिता लगायतका मुद्दाहरूलाई स्थापना गर्दै मुलुकको स्वाधीनतालाई रक्षा गर्ने दिशामा जानुपर्छ। त्यसको लागि के हो त, विधि के हो त भन्दाखेरि चाहिँ विद्यमान रूपमा रहेका राजनीतिक दलहरू चाहिँ कमसेकम सकिन्छ सदनभन्दा बाहिरका पनि नभए पनि सदनमा भएका दलहरूको बीचमा बृहत्तर रूपमा चाहिँ मेजर स्टेक होल्डरहरूको बीचमा चाहिँ तपाईको चाहिँ राष्ट्रिय सहमति जुट्नुपर्छ। मेजर मुद्दामा राष्ट्रिय सहमति जुटेर अगाडि बढ्नुपर्छ। सकिन्छ अन्तर्वस्तुमा पनि चाहिँ विचारमा पनि अन्तर्वस्तुमा कन्टेन्टमा पनि सहमति जुटाउने, कन्टेन्टमा सहमति जुट्न सकेन भने प्रक्रियामा त सहमति जुटौँ, आफ्ना मतहरू रिजर्भेसन राखौँ, प्रक्रियामा सहमति गरेर लैजाउँ। प्रक्रियामा सहमति गरेर गए मुलुक चाहिँ सहज ढङ्गले रनक भएर जान्छ। नेपालको राजनीति त्यतातर्फ उन्मुख भएको छ त? अब त्यतातर्फ उन्मुख नभएकै कारणले गर्दा जो तपाईले चित्र अझै प्रस्तुत गर्नुभयो, एउटा दर्दनाक जस्तो नेपाललाई बिघटन हुने खालको पनि चित्र प्रस्तुत गर्नुभयो, अब त्यसको निकास चाहिँ के हो त? सहमति भन्नुहुन्छ, तर सहमतितर्फ उन्मुख छ नेपालको राजनीति। त्यही नभएर नै मुलुक सङ्कटमा परेको छ भनेर भनिरहेका छौँ। त्यसकारण हामीले ध्यान आकृष्ट गराउन खोजेको विषय चाहिँ तपाईको सहमति गर्नुभयो नेपाल बच्यो, तपाईँ सहमति गर्नु भएन आफ्नो गोरुको बाह्रै टक्का भनेर चाहिँ एकले अर्कोलाई निषेध गर्ने ढङ्गले जान थाल्यो भने नेपाल सिद्धियो भनेर लाग्छ। नेपालमा अहिले दुई खालको राष्ट्रियताको परिभाषा छ। एक खालको चाहिँ नि नेकपा एमालेका अध्यक्ष केपी ओलीको राष्ट्रवादमा आधारित छ भने अर्को चाहिँ बहुजातीय बहुराष्ट्रिय एकता, सबै जातिहरूको पहुँच अधिकार सम्पन्न भयो, अधिकार प्राप्त भयो भने एक खालको चाहिँ नि राष्ट्रिय एकता हुन्छ भनेर चाहिँ भन्ने अर्को राष्ट्रियताको परिभाषा छ। यसमध्येमा यो दुईटैमा रहेका गुण र दोषको आधारमा तपाईँले यसलाई यी दुईटा राष्ट्रवादको जुन परिभाषा छ यिनीहरूलाई कसरी केलाउनुहुन्छ? अब पहिलो राष्ट्रियताको कोरा राष्ट्रवादको नारा भनेर भन्यौँ मैले चाहिँ हैन। जस्तो ओलीजीहरूले उठाउने गरिरहेको राष्ट्रवाद चाहिँ यो कसरी कोरा हो तपाईले स्पष्ट भन्दाखेरि जनताको अधिकार बिनाको चाहिँ तपाईको जनताको बीचमा एकता हुन्छ कि हुँदैन त भन्दाखेरि हुँदैन चाहिँ। जनताको बीचमा बृहत्तर एकता कायम गर्न सकिएन भने त्यो त खालि राष्ट्रियताको नारा त कोरा राष्ट्रवादको कुरा मात्रै हुन्छ, व्यवहारमा जीवन्त त लागू त हुँदैन। यो कुरा त विगत कालमा दरबारले 250 वर्षसम्मको अभ्यास गरिसक्यो नि हैन, त्यसबाट पुष्टि भइसक्यो, प्रमाणित भइसक्यो नि हो। अब त्यसले घटनाक्रमले के देखायो त भन्दाखेरि सुगुली सन्धिदेखि लिएर सन् 1950 को सन्धि हुँदै अहिलेसम्मका सन्धि सम्झौताहरू जे हुँदै आइरहेछन् त्यसले के देखायो त भन्दा नेपाल त सेमी कोलोनीमा गयो, अर्ध उपनिवेशमा गयो। त्यसैले एक जातीय साम्प्रदायिक राज्यको कारणले गर्दाखेरि नेपाल अर्ध उपनिवेशमा गयो। यही स्थिति रहिरहने हो भने नेपाल समाप्त हुन सक्छ। त्यस कारणले गर्दाखेरि यो राष्ट्रवादको नारा चाहिँ यो मतलब के अरे दरबारले उठाउने गरिरहेको राष्ट्रवादको नारा चाहिँ खोक्रो साबित भयो हैन। यो चाहिँ रियल राष्ट्रवाद भएन भन्ने कुरा हो। र किन त भन्दाखेरि त्यसले हो त्यसको अब अर्को तपाईले सकारात्मक पक्षको कुरा पनि गर्नुभयो, हरेक नकारात्मक भित्र सकारात्मक हुँदै हुँदैन भन्ने कुरा होइन, हुन सक्छ तर त्यो मेजर होइन, त्यो सहायक रूपमा चाहिँ छ हैन। राष्ट्रियताको प्रश्नको अर्को पाटो के हो त भन्दाखेरि चाहिँ भूगोलसँग पनि जोडिया हुन्छ हैन। भूगोलको हिसाबले भूगोल चाहिँ यति भूगोल त बचाउनै पर्छ भन्ने ढङ्गले चाहिँ जो एउटा प्रकारको चाहिँ चेतनाले चाहिँ जो काम गर्यो हैन। अब भूगोल बचाउने क्रममा एक हदसम्म नेपाल पनि बच्ला अथवा बचाउन सकिएला भन्ने हिसाबले चाहिँ बच्ने कुरा एउटा पाटो भयो चाहिँ हैन। त्यस हिसाबले भूगोल बचाउने कुराको सन्दर्भमा सके जनतालाई बचाउने हो, राष्ट्र भनेको त जनता हो चाहिँ, जनता सहित बचाउने कुरा हो हैन। होइन चाहिँ जनतालाई चाहिँ तपाईँ जेसुकै हुनु भनेर भूगोल मात्रै बचाउने खालको जो तरिका चाहिँ जो विगत कालको शासकहरूले अपनाए हैन, कमसेकम नाम मात्रै भए पनि भूगोल त बचिया छ त चाहिँ भन्ने कुरा हुन्छ हैन। त्यसकारणले त्यहाँनिर चाहिँ हामी सकारात्मक देख्न सकौँला, त्यो एउटा पाटो होला हैन। तर त्यही पनि बच्दै बच्दैन त, जनतालाई बचायो भने नै त्यो भूगोल बच्छ, जनतालाई बचाएन भने त भूगोल त बच्दैन त हैन। जनता बच्दैन भनेको त डेमोक्रेसीसँग जोडिया छ चाहिँ, डेमोक्रेटिक राइट्सहरूसँग जोडिया छ चाहिँ।
त्यसो भएको हुनाले अब एउटा पाटो त्यो हो, मतलब सकारात्मक र नकारात्मक पाटोको बारेमा, पहिलो प्रकारको राष्ट्रवादको बारेमा। दोस्रो चाहिँ तपाईँको दोस्रो प्रकारको राष्ट्रवाद भनेको चाहिँ के हो त भन्दाखेरि सबै जाति जनजातिहरू, भाषाभाषीहरू, धर्मावलम्बीहरूलाई चाहिँ सबैलाई समान प्रकारको अधिकारको स्थापना गर्नुपर्दछ र त्यो अधिकारको स्थापनाबाट मात्रै चाहिँ तपाईँको चाहिँ जनताको बिचमा बृहत्तर एकता हुन्छ र त्यो बृहत्तर एकताले मात्रै चाहिँ नेपालको राष्ट्रियता बचाउन सकिन्छ भन्ने कुरा हो। त्यसैले यसको रिलेसन चाहिँ नेपालको राष्ट्रिय स्वाधीनतासँग जोडिएको छ हैन। यो चाहिँ रियल डेमोक्रेसीको कुरा त्यहाँनिर हो। तर त्यहाँभित्र पनि नकारात्मक पक्ष कहाँ देखा परिरहेको छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्वाधीनतासँग जोड्नका लागि त असमानता भएका ठाउँहरूमा समान प्रकारको अधिकार स्थापना गरेर बृहत्तर एकता कायम गर्ने कुरा हो नि। तर त्यो दिशातर्फ नगइकन कतिपयमा चाहिँ फेरि कस्तो देखा परिरहेछ भने अन्तर्जातिवाद प्रकारको पनि देखा परिरहेछ। त्यसले के त भने एकले अर्कोलाई निषेध गर्ने, सानातिना प्राविधिक कुराहरूमा पनि माथा पिछी गरेको छ, एकले अर्कोलाई निषेध गर्ने ट्रेन्ड टेन्डेन्सी पनि छ। एकले अर्कोलाई निषेध गर्ने अति संकीर्ण ढङ्गले एकले अर्कोलाई निषेध गर्ने ट्रेन्ड टेन्डेन्सी पनि छ। त्यसले फेरि कता लैजान्छ त भन्दाखेरि चाहिँ डेमोक्रेटिक मुद्दा ठिकै ढङ्गले उठाएको छ भने त हुने, तर त्यो चाहिँ निरपेक्ष ढङ्गले चाहिँ जाँदाखेरि त्यसले फेरि राष्ट्रियतामाथि आँच पुर्याउन पनि सक्छ फेरि प्रकारान्तर रूपले चाहिँ। त्यो कुराबाट चाहिँ खबर मतलब सजग र सतर्कता चाहिँ रहनुपर्ने आवश्यकता छ भन्ने लाग्छ। यो दुईटै अतिवादी विचारहरूलाई मिलाएर एउटै खालको राष्ट्रवादलाई अगाडि बढाउन सक्ने मिटिङ पोइन्ट चाहिँ के हुन सक्छ मध्यममार्गी? अब मध्यममार्गी पोइन्ट भनेको त्यही हो, मैले अघिदेखि नै भनिरहेको छु कि अहिलेको स्थितिमा जनताको अधिकारहरूलाई चाहिँ अधिकतम रूपले सम्बोधन गर्न प्रयास गर्ने हो। जस्तो ओली राष्ट्रवादले चाहिँ बहुराष्ट्रियतालाई स्वीकार्नै नचाहने, बहुराष्ट्रिय एकता चाहनेले फेरि त्यो अर्को अब बहुराष्ट्रिय स्वीकार्नै नचाहने खालको चाहिँ अतिवादी विचारहरू देखिएको छ। बहुराष्ट्रिय एकताको चाहिँ पक्षमा चाहिँ त कुरा उठाउने, तर चाहिँ तपाईँको व्यवहारमा जाँदाखेरि चाहिँ एउटा प्रकारको अति एउटा प्रकारको संकीर्णताले गर्दाखेरि सानातिना कुराहरूमा पनि चाहिँ तपाईँको चाहिँ माथा पिछी गर्दै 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 गएर, जस्तो उदाहरणलाई भन्नुहोस् कतिपय ठाउँमा अब तपाईँ देखिरहनु भएको छ सीमाङ्कनका कुराहरूमा चाहिँ तपाईँको माथा पिछी गरेर चाहिँ लडिरहेको देखिन्छ हैन। अब सीमाङ्कनले चाहिँ तपाईँको अधिकार दिन्छै दिँदैन त हैन। सीमाङ्कन एउटा प्राविधिक विषय हो, अधिकार दिन्छै दिँदैन त भन्ने क्वेसन त अधिकारमा हेर्ने कुरा हो नि। अधिकारको व्यवस्था भएको छ, जनतालाई स्वायत्तताको अधिकार छ, के अरे समानुपातिक प्रतिनिधित्वको अधिकार छ, विशेष अधिकार छ, अग्र अधिकार छ भने चाहिँ तपाईँको जुन सिमाना अन्तर्गत परे पनि चाहिँ खोला वारी परे पनि पारी परे पनि जुन सिमाना अन्तर्गत परे पनि जनताले अधिकार पाउँछ हैन। तर अधिकार चाहिँ छैन हैन भने खालि त्यो सिमानाको कुरा मात्रै गरेर खोला वारी हो कि खोला पारी हो, डाँडा वारी हो कि पारी हो भनेर चाहिँ तपाईँको चाहिँ सीमाङ्कन मात्रै कुरा गर्दा के अर्थ छैन त हैन। यसरी चाहिँ तपाईँको कतिपय प्राविधिक विषयहरूमा अनावश्यक रूपले बहसमा फस्दिने चाहिँ अब यो के हो त भन्दाखेरि एक प्रकारको संकीर्ण प्रकारको चिन्तन, यही संकीर्ण प्रकारको चिन्तनमा टेकेर चाहिँ तपाईँको चाहिँ विदेशीहरूले खेल्दै खेल्दै चाहिँ तन्काउँदै साना साना प्राविधिक कुरा पनि तन्काउँदै लैजाने खालको चाहिँ हुन जान्छ। त्यसो भएको हुनाले हामीले हो सके खण्डमा लड्नुपर्छ र चाहिँ बहस गरेर स्थापित गर्ने भनेको जनताको अधिकारलाई स्थापित गर्ने कुरामा जोड दिने कुरा हो। अहिलेको परिस्थिति अनुसार कति स्थापित गर्न सकिन्छ त्यति स्थापित गर्ने हो। स्थापित गर्न नसकेका मुद्दाहरूको सन्दर्भमा चाहिँ अहिले रिजर्भेसन राख्ने हो चाहिँ, रिजर्भेसन राखेर भए पनि मिटिङ पोइन्ट खोज्ने हो अहिले चाहिँ हैन। मिटिङ पोइन्ट खोज्ने हो, मिटिङ पोइन्ट खोजेर चाहिँ जाने कुरा हो। त्यसो भएको हुनाले मिटिङ पोइन्ट खोज्ने कुराको सन्दर्भमा माओवादी चाहिँ हामीले भनिरहेका छौँ। मिटिङ पोइन्ट खोज्नेको सन्दर्भमा अहिले मुख्यतः दुईतिर जो देखा परिरहेछ मधेसी केन्द्रित खालका दलहरू र एमाले केन्द्रित शक्तिहरू, यो दुईटा बीचमा जो चाहिँ खालको दूरी बढ्दै गइरहेको छ, यो गम्भीर खतरा दिशातर्फ गइरहेको हुनाले यो दुईटा ट्रेनको बीचमा चाहिँ तपाईँ मिटिङ पोइन्ट खोज्ने क्रममा माओवादी ओपनली चाहिँ हैन खुला दिलले चाहिँ खुला हृदयले चाहिँ दुवैतर्फ संवाद गर्दै सहजीकरण गर्ने कुन पोइन्टमा मिटिङ पोइन्ट हुन सक्छ भन्ने कुराको खोजी गरिरहेका छौँ। अहिले माओवादीले चाहिँ आफ्नो एजेन्डा थोपर्ने, आफ्नो एजेन्डा स्थापित गर्ने दिशातर्फ छैन। अहिले आफ्नो एजेन्डालाई एकछिनलाई थाती राखेर भए पनि चाहिँ यो मुलुक सिद्धिने वेबाट जो गइरहेछ, दुईतिर तन्केर जो गइरहेको छ, त्यो तन्किन नदिनका लागि चाहिँ सहजीकरणको भूमिका खेल्नु पर्यो भनेर चाहिँ सहजकर्ता र सहजीकरणको भूमिका खेल्नु पर्यो भनेर चाहिँ अहिले चाहिँ माओवादीको नेतृत्वमा चाहिँ अध्यक्षको नेतृत्वमा जो सरकार लागिरहेको चाहिँ छ, सरकारको बाटो सरकारको उद्देश्य त्यही दिशातर्फ गइरहेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो भूमिका भनेको यतिखेर चाहिँ बढीभन्दा बढी सहजीकरण गर्ने, सम्झौता गराउने, सहमतिमा ल्याउनलाई चाहिँ बढी जोड दिने,
आफ्ना एजेन्डाहरू सम्बोधन हुन सकेन भने पनि त्यसलाई रिजर्भेसनको रूपमा थाती राखेर भए पनि चाहिँ उहाँहरूले उठाइरहेका एजेन्डाहरूको मिटिङ पोइन्ट के हुन सक्छ र आफ्ना आफ्ना धारणाहरू चाहिँ अडानहरू रहिरहेछ भने पनि प्रक्रियामा सहमति खोजौँ, विधिमा सहमति खोजौँ भनेर यो भूमिकामा हामी लागिरहेका छौँ। ठिक छ, म अलिकति फरक प्रश्न तपाईँलाई। तपाईँ आफै पनि आदिवासी जनजाति दलित नेपालमा रहेका उत्पीडित जातिहरूको अलिकति बढी वकालत गर्नुहुन्छ। तपाईँ आफू पनि आदिवासी जनजाति समुदाय गुरुङ समुदायको व्यक्ति हुनुहुन्छ। नेपालमा जति पनि राजनीतिक परिवर्तनहरू हुन्छन् ती राजनीतिक परिवर्तनहरूमा आदिवासी जनजाति युवाहरू प्रयोग मात्रै हुन्छन्, तर तात्विक रूपमा त्यो समुदायको चाहिँ जनजीवनमा चाहिँ खासै प्रभाव परेको देखिँदैन, खालि प्रयोग मात्रै गरिरहन्छ नेपालको राजनीतिक दलहरूले भन्ने बुझाइरहेको छ। अब यो कसरी हेर्ने भन्ने कुरा हो चाहिँ आफ्नो हक र अधिकारको लागि चाहिँ लड्ने कुरालाई कतिपयले चाहिँ प्रयोगको रूपमा मात्रै बुझ्छन् हैन। अब होलान कतिपय प्रयोगको कुरा मात्रै पनि हुन सक्छ। किन त भन्दाखेरि अब नेताहरू कतिपय निजी स्वार्थहरू पद प्रतिष्ठाको प्रश्न मात्रै सीमित भएर चाहिँ सोचिरहेका छन् भने त्यो अर्थमा त्यो स्वार्थ सिद्ध गर्नलाई प्रयोग मात्रै पनि हुन सक्छ। तर अब आफ्नो हक र अधिकारको लागि लड्ने कुरालाई चाहिँ प्रयोगको रूपमा लिनु पनि हुँदैन, प्रयोगको रूपमा लिनु हुँदैन भन्ने लाग्छ हैन। त्यसकारणले गर्दाखेरि आफ्नो हक र अधिकारको निम्ति जनताको हक र अधिकारको निम्ति परिलक्षित भएर अगाडि बढेको छ कि या निजी स्वार्थमा सीमित भएर चाहिँ अगाडि बढेको छ भन्ने कुरा त्यो पार्टीको नीति कार्यक्रम विचार योजना सबै समग्रतामा हेर्ने कुरा हो। समग्रतामा वैचारिक रूपले राजनीतिक रूपले जनतालाई मुक्तिको दिशामा लागिरहेको छ भने चाहिँ त्यसमा हक र अधिकारको निम्ति लड्नुको विकल्प रहँदैन, लड्नै पर्छ, लाग्नै पर्छ। त्यो कसैको प्रयोगको प्रश्न होइन चाहिँ हैन, त्यो कसैको प्रयोगको प्रश्न होइन। आन्दोलनको निम्ति देशको निम्ति जनताको लागि लाग्नै पर्छ। तर पटक पटक जनताले चाहिँ कतिपय दलहरूको चाहिँ फेरि के हुन्छ त भन्दाखेरि कुर्सीको लागि बार्गेनिङ गर्ने, पदको लागि बार्गेनिङ गर्ने, पदको लागि मोलतोल गर्ने उद्देश्य त्यसै मात्रै सीमित राख्ने हैन। जनता राष्ट्र मुक्ति आदि आदि कुरा चाहिँ तपाईको गाउनु हुने र तत्कालको चाहिँ तपाईको पद प्रतिष्ठाको निम्ति मात्रै सीमित रहने चाहिँ हैन। यस्तो चिन्तनबाट गाइडेड छ भने चाहिँ के हुन्छ भन्दाखेरि प्रयोग मात्रै पनि हुन सक्छ हैन, हुनै सक्दैन भनेर भन्न सकिँदैन। त्यसकारणले गर्दाखेरि हामीले हेर्दाखेरि कसरी हेर्ने हो त भन्दाखेरि चाहिँ तपाईको समग्र चाहिँ तामा हेर्ने हो, समग्र विचारमा हेर्ने हो, लाइनमा हेर्ने हो, सिद्धान्तमा हेर्ने हो। त समग्र विचारमा हेर्दाखेरि हामीले साइन्टिफिक आउटलुकलाई हेर्ने हो चाहिँ वैज्ञानिक विचार के हो चाहिँ वैज्ञानिक विचारलाई अवलम्बन गर्न सकिसकेन भन्ने कुरामा हेर्ने हो चाहिँ समाज विज्ञानको चाहिँ क्रममा पछिल्लो समयमा विकास भएको वैज्ञानिक विचार भनेको हामीले बुझे अनुसार मार्क्सवाद लेनिनवाद माओवाद नै हो। त्यो भन्दा अर्को चाहिँ सामाजिक विज्ञानमा अरू वैज्ञानिकहरूको चाहिँ विचारको चाहिँ डेभलप भएको छैन चाहिँ। आउँसँगसम्म त धेरै विकास भएका होलान्, तर समग्रतामा आइपुग्दाखेरि लेटेस्ट चाहिँ वैज्ञानिक विचार भनेको मार्क्सवाद लेनिनवाद माओवाद नै हो। त्यसैले त्यो विचार अनुसार चाहिँ तपाईको चाहिँ सामाजिक परिवर्तनको लागि, क्रान्तिको लागि, आमूल परिवर्तनको लागि हैन, सामाजिक रूपान्तरणको लागि त्यो फिलोसफीबाट गइरहेको छ कि छैन भनेर हेर्ने हो चाहिँ। त्यो फिलोसफीबाट गइरहेको छ, त्यहाँ गरिने त्याग बलिदान योगदान चाहिँ त्यो कसैको प्रयोगको विषय हुँदैन त्यो चाहिँ हैन। त्यो देशको निम्ति जनताको निम्ति मुक्तिको निम्ति को योगदान हुन जान्छ। अब यदि तपाईको त्यो साइन्टिफिक फिलोसफीमा टिक्न सक्दैन हैन, त्यो साइन्टिफिक फिलोसफीमा नटिकिकन चाहिँ आफ्ना निजी स्वार्थहरू पद प्रतिष्ठाका प्रश्नहरू मात्रै हामी सीमित रहिरहौँ भने हुन सक्छ कहीँ कहीँ प्रयोग पनि भएन भनेर भन्न सकिँदैन। त्यसो भएको हुनाले हामीले समग्र विचारमा हेर्ने कुरा हो, सिद्धान्तमा हेर्ने कुरा हो, लाइनमा हेर्ने कुरा हो, व्यक्तिको अनुहार हेर्ने विषय परेन। ठिक छ। अब नेपालको राजनीति सङ्कटग्रस्त त छ। 72 असोज 3 गते जारी भएको संविधान अब 74 माघ 7 गतेसम्ममा तिनै तहको निर्वाचन हुन सकेन भने यो पनि कार्यान्वयन हुन सक्दैन र संवैधानिक सङ्कट आउने, शून्यता आउने भन्ने कुरा पनि छ। अब चुनाव तपाईँकै पार्टी चाहिँ नि सरकारमा हुनुहुन्छ, चुनावको घोषणा गरिसक्यो। अब मिति त तोकेको छैन, तर पनि अब निर्वाचन कार्यालयलाई प्रक्रिया अगाडि बढाउनु भन्ने आदेश गइसक्यो। अब चुनाव भयो भने तपाईको पार्टी नेकपा माओवादी केन्द्र को अवस्था कहाँ रहला, त्यसको चाहिँ यसको उपलब्धि कस्तो रहला? किनभने
पहिलो संविधान सभाको चुनावमा तपाईँहरू पहिलो पार्टी हुनुभयो, दोस्रो संविधान सभाको चुनावसम्म आइपुग्दाखेरि एकैचोटि तेस्रोमा पुग्नुभयो होइन। त्यसपछि यो पार्टीले उठाएका विभिन्न गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र यी यावत कुराहरूमाथि त्यसको विरुद्धमा आवाजहरू झन् चर्को हुँदै गइरहेको छ। यस हिसाबले तपाईँको पार्टीको मुद्दाहरू अलिक कमजोर बन्दै गइरहेको जनताले पनि महसुस गरिरहेको अवस्था छ। यी यावत कुराहरूलाई केलाउँदाखेरि अबको चुनावमा यदि भयो भने अबको चुनावमा पार्टीको अवस्था कस्तो रहने तपाईँले चाहिँ अपेक्षा गर्नुभएको छ, आकलन गर्नुभएको छ? पार्टीको अवस्था कस्तो रहन्छ भन्ने कुरा नेपाली जनताले पार्टीको मुद्दा मूल्याङ्कन अथवा मुद्दा विचार गतिविधि हेरेर चाहिँ नेपाली जनताले फैसला गर्ने कुरा हो। नेपाली जनताले कहाँ कसरी फैसला गर्छ भन्ने कुरा नेपाली जनतामा निर्भर रहने कुरा हो। हामीले हेर्ने कुरा के हो त भन्दाखेरि चाहिँ तपाईँको देश कसरी बचाउन सकिन्छ भनेर हेर्ने कुरा हो। राष्ट्र बच्छ कि बच्दैन भन्ने कुरा हेर्ने कुरा हो। देश बच्यो भने पार्टी कहिले साँगुरो होला कहिले ठुलो होला होइन। अब साँगुरो भएछ भने पनि भविष्यमा ठुलो भएर लान सकिने अवस्था आउँछ होइन। देशै बचेन भने आज ठुलो भएछ भने पनि भोलि सिद्धिन पनि सक्छ, केही अर्थ रहँदैन। त्यसकारणले पार्टी ठुलो बनाउन सकिन्छ सकिँदैन भन्ने प्रकारको चिन्ताको विषय भन्दा पनि देश बच्छ कि बच्दैन भन्ने कुराको चिन्ताको विषय हो। त्यसकारणले गर्दाखेरि राष्ट्रिय स्वाधीनताकै प्रश्नलाई केन्द्रबिन्दु बनाएर सहमति जुटाउने र निर्वाचनको प्रक्रियामा अगाडि बढ्ने होइन। र निर्वाचनको कोर्समा अगाडि बढ्ने बित्तिकै मुलुक के हुन्छ भन्दाखेरि एउटा सहज र नर्मल कोर्समा चाहिँ मुलुक जान्छ। सहज र नर्मल कोर्समा चाहिँ मुलुकलाई लैजान सक्यो भने सापै चिउले नेपाल बच्छ होइन। यदि सहज र नर्मल कोर्समा चाहिँ नेपाललाई लान सकिएन भने नेपाल सिद्धिन्छ। त्यस कारणले गर्दाखेरि अब हामीले जित्नुपर्छ हो, राजनीतिक दलहरूले आफ्ना दलहरूले जित्नुपर्छ जिताउनुपर्छ भन्ने प्रकारको इच्छा आकांक्षा जो कसैका पनि हुन्छन् होइन। त्यस हिसाबले अब हाम्रो पार्टीले पनि जित्नुपर्छ जिताउनुपर्छ भन्ने कुरा चाहिँ हुने कुरा स्वाभाविक कुरा, स्वतसिद्ध विषय हो चाहिँ। तर राजनीतिक नेताहरूले राजनीतिक भिजनबाट हेर्दाखेरि आफ्नो दलमा मात्रै सीमित राखेर हेरेर पुग्दैन चाहिँ होइन। त्यस कारणले अहिले हामीले भनिरहेको विषय के हो भन्दाखेरि हामी हारौँला चाहिँ, हामी हारेर भए पनि देश बचाउँ भन्ने कुरा हो होइन। त्यस कारणले गर्दाखेरि यो ढङ्गले यो भिजनका साथ जान सक्यो भने मात्रै सहमति जुट्छ, सहमति जुटाउन सकिन्छ र देश बचाउन सकिन्छ। यो भिजनबाट जान सकेन, को हार्छ र को जित्छ, कसको चाहिँ नेतृत्वमा चुनाव गर्दाखेरि को जित्छ र को हार्छ भन्ने खालको मात्रै क्यालकुलेसन गरेर चाहिँ आफ्नो देशको मुद्दा जनताको मुद्दालाई उठान गर्नको लागि त मत त चाहियो नि त होइन। होइन त्यो त चाहियो, त्यो त मतलब निश्चित रूपले त्यो त चाहियो। तर अब त्यही मतकै कुरा मैले भनिहालेँ नि, नेपाललाई नर्मल कोर्समा लैजाने कि असहज परिस्थितिबाट चाहिँ मुलुकलाई डेडलकको वेमा फसाउने भन्ने कुरा नै जीवन मरणको विषय बनेको छ यो कुरा होइन। त्यही कुरालाई ध्यानमा राखेर चाहिँ तपाईँको नेपाललाई सहजीकरण गरेर नर्मल कोर्समा लगेर नेपाललाई बचाउने जुक्तिमा चाहिँ तपाईँको चाहिँ नेपाली जनताको अभिमत हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। अब हामी कार्यक्रमको लगभग अन्त्यतर्फ पनि आयौँ। तपाईँले राष्ट्रिय स्वाधीनताको कुरा, नेपाल बच्ने कि नबच्ने कुरा, बचाउने कि नबचाउने भन्ने यो कुराहरू धेरै टटका रूपमा उठाउनु भयो। अब तपाईँको पार्टीले त आफ्नो तरिकाले प्रयास त गरिरहेको छ, खालि बोलेर मात्रै त अब त्यो पर्याप्त भएन। अब निकास चाहिँ के हो? अर्को खालि यसभन्दा अगाडि जो जनयुद्ध गर्नुभयो 10 वर्ष, त्यस्तै खालको अर्को राष्ट्रिय स्वाधीनताको पक्षमा अर्को युद्धको आवश्यकता देख्नुहुन्छ तपाईँले? अब यस्तो छ, अब यदि सहमतिको वेबाट चाहिँ गएर देशलाई बचाउन सकिएन भने राष्ट्रिय मुक्ति युद्धको विकल्प रहँदैन। हुन्छ, अब कार्यक्रममा आइदिनु भयो, अब बाँकी केही छ तपाईँको के भन्नु? धन्यवाद। तपाईँले चाहिँ यो टिभीमा चाहिँ मतलब मिडियामा बोलाउनु भयो, विचार राख्ने अवसर प्रदान गर्नुभयो। हामीले भनिरहेको विषय त्यही हो, मुलुक सङ्कटको अवस्थाबाट गुज्रिरहेको छ, गम्भीर राष्ट्रिय सङ्कटको स्थिति छ। यो अवस्थामा सबैको बिचमा चाहिँ एउटा सहमति र सहकार्यको बिचबाट अगाडि बढ्न सक्यो भने मुलुकको स्वाधीनताको रक्षा गर्न सकिन्छ। मुलुकको रक्षा गर्न सक्यो भने डेमोक्रेसीका मुद्दाहरू आज अधुरो रहेछ भने पनि भविष्यमा पुरा गर्न सकिन्छ। विकास निर्माणका कुराहरू आज अधुरो रहेछ भने पनि भविष्यमा पुरा गर्न सकिन्छ। त्यो ठाउँ रहन्छ। तर यदि देश नै समाप्त भएर जाने स्थितिमा गयो भने
डेमोक्रेसीको कुरा, डेभलपमेन्टको कुरा सेकेन्डरी विषय बन्न जाँदो रहेछ। त्यसकारणले राष्ट्रिय स्वाधीनताको निम्ति सबै पक्षहरूको बिचमा एउटा सहमति सहकार्य गर्दै एउटा बृहत्तर एक दिशामा अगाडि बढ्नुपर्छ भन्ने पक्षमा छौँ। तपाईँको मिडिया मार्फत चाहिँ आम नेपाली जनतामा यही कुरा आग्रह गर्न चाहन्छु। व्यस्तताको बावजुद पनि हामीलाई यो समय उपलब्ध गराउनुभयो, यहाँलाई हार्दिक धन्यवाद। दर्शकवृन्द, कार्यक्रम विशेष सवालको आजको अङ्कमा हामीले नेकपा माओवादी केन्द्रका केन्द्रीय सचिवालय सदस्य, पूर्व कानुन मन्त्री तथा प्रखर वक्ता आदरणीय देव गुरुङसँग देशको राजनीतिक परिस्थिति र विविध विषयमा कुराकानी गर्यौँ। कार्यक्रम कस्तो लागिरहेको छ सल्लाह सुझाव दिनुहोला। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।